नमस्कार दर्शकबिन, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। दर्शकबिन, जनताको नाममा उम्मेदवार र पार्टीहरूले तयार पारेको घोषणा पत्रहरू उनीहरू निर्वाचित भएको कार्यकालमा पुरा भएको भए अहिले काठमाडौँ माथि मोनोरेल कुदिरहेको हुने थियो। त्यही मोनोरेलमा सर्वसाधारणहरू टक्क सुटेट बुटेट भएर अफिस गइरहेका हुन्थे। सम्भवतः काठमाडौँका मेयर विद्यासुन्दर साक्य पनि त्यही मोनोरेलमै चढेर अहिले जनताको घर घरमा फेरि मेयर बनाइदिनु पर्यो हजुर भन्दै भोट माग्न जाने तयारी गरिरहेको अवस्थामा हुन्थे। काठमाडौँमा सवारी जाम त केवल गुगल र 2074 अघिका पत्र पत्रिकामा मात्रै सीमित हुन्थे। काठमाडौँका एयरपोर्टमा खाडी मुलुकमा श्रम गर्नका लागि जाने युवाहरूको सङ्ख्या लगभग 0 हुने थियो, किनकि हरेक युवाहरू स्वरोजगार भइसकेका हुन्थे। अस्पतालहरूमा बिरामीले उपचार नपाएर छटपटाएको दृश्य एका देशमा जस्तै हुने थियो। गरिबका कारण ऋणको भारीले थिचिएको हुने थिएनन्। कोही पनि मानिस भोकले मरेको हुने थिएनन्। एक छाक भातका लागि हात पसार्दै हिँड्नेहरू देशभर कतै पनि देख्न पाइन्न थियो। आहा, हाम्रो देश गजबको बनिसक्थ्यो, नयाँ नेपाल। तर ती घोषणापत्रहरू केवल कर्मकाण्डी खोस्टो मात्रै भन्दा जनता अहिले पनि 5 वर्षपछि झनै कष्टकर जीवन जिउन विवश बनेका छन्। यस वर्ष दलहरूले वैशाख 30 का लागि कस्तो घोषणापत्र तयार गरिरहेका छन् त सुरुमा हेरौँ यो रिपोर्ट। अहिले राजनैतिक दलहरूलाई वैशाख 30 को लागि चुनावी घोषणापत्रको चटारो छ। हरेक पार्टीभित्र घोषणापत्र बनाउनकै लागि छुट्टै शक्ति निर्माण भइसकेको छ। राजनैतिक दलहरूले अघिल्लो वर्षको भन्दा राम्रो घोषणापत्र कसरी देखाउने भनेर 2-3 हप्तादेखि कार्यदल नै बनाएर हरेक पार्टीले मेहनत गरिरहेको हो। भोलि ती योजनाहरू पुरा हुन्छन् या हुँदैनन् त्यसको कुनै लेखाजोखा नगरी जनतालाई के भन्दा प्रिय सुनिन्छ भनेर जतिसक्दो महत्त्वकांक्षी घोषणापत्र तयार भइरहेका छन्। नेकपा एमाले घोषणापत्रमा पार्टीले विगतमा गरेका जनपक्षीय काम कारबाहीका साथै आगामी दिनका योजनाहरू व्याख्या गरेको छ। एमाले घोषणापत्रमा धरहराको निर्माणदेखि रेल र पानी जहाजसम्मको तस्बिर प्रस्तुत गरेर आफ्नो सरकारमा रहँदा गरिएका कामहरूको जस लिन खोजेको देखिन्छ। एमाले विशेष गरी 17वटा प्रतिबद्धता अगाडि सारेको छ, जसमा गुणस्तरीय शिक्षासँगै निरोगी नेपाल, स्वस्थ नेपाली, स्वच्छ खानेपानी, सफा बस्ती र राम्रो आनीबानी, आधुनिक ऊर्जा, उज्यालो पालिका रहेका छन्। त्यसैगरी उन्नत कृषि, किसानको समृद्धि, सहज आवागमनको आधार, दिगो यातायात पूर्वाधार, एकीकृत बस्ती, योजनाबद्ध शहरी विकास, विकसित पालिका, सुरक्षित आवास, औद्योगिकीकरण र आर्थिक वृद्धि, स्वदेशमै रोजगारी सम्मान र समृद्धि, उद्यमशीलता र रोजगारी समृद्धिका लागि सहकारी, मौलिक कला र संस्कृति, पर्यटनबाट समृद्ध सबल राष्ट्रका लागि स्वस्थ र सृजनात्मक युवा रहेका छन्। शब्दकोशमा भेटिएका जति नयाँ शब्दहरू राखेर एमाले घोषणापत्र जारी गरेको छ। निर्वाचन घोषणापत्र र प्रतिबद्धता पत्र जारी गरिरहेको यस घडीमा आग्रह गर्न चाहन्छु, देशको भविष्य, तपाईँ हाम्रो सन्ततिको भविष्य, तपाईँ हाम्रा भावी सन्ततिको भविष्य कुनै संकीर्ण स्वार्थ बकाममा अन्धकारमा पर्न नदिउँ। देशमा छाउनुपर्छ सूर्य, आउनुपर्छ एमाले। अब देशमा छाउने सूर्य हो, आउने एमाले हो, तब मात्रै समृद्ध नेपाल, सुखी नेपाल हुन्छ। जसपाको घोषणापत्रले अबको 5 वर्षमा देशभरका सबै स्थानीय तहमा चक्रपथ निर्माण हुने जनाएको छ। खानेपानीको पूर्ण प्रत्याभूति हुने भनेको छ। 65 वर्षमाथिका हरेक नागरिकको निःशुल्क उपचारदेखि बालबालिका र वृद्धहरूलाई सार्वजनिक सवारी साधनमा भाडा नै नलिने घोषणा गरेको छ। एकीकृत समाजवादी पार्टीले जसपा भन्दा 1 कदम अगाडि बढेर घोषणापत्र तयार पारेको छ। घोषणापत्रमा समाजवादीले 2051 सालमा एमालेको 9 महिने सरकारले गरेको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रमलाई समावेश गरेको छ। घोषणापत्रमा प्रत्येक घर परिवारलाई मासिक 200 युनिट बिजुली निःशुल्क उपलब्ध गराउनेदेखि घरेलु पेय पदार्थलाई अन्तर्राष्ट्रिय क्षेत्रमा ब्रान्डिङ गर्नेसम्मका कार्यक्रम छन्। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी गठन गरेको एकीकृत समाजवादीले पहिलो पटक स्थानीय तह निर्वाचनमा आफूलाई होम्याउँदैछ। यसअघि एमालेबाट निर्वाचन लडेको समाजवादी यसपटक भने सत्तारूढ 5 दलीय गठबन्धनबाट अघि बढिरहेको छ। कसरी सबैका घाँस बाँस कपासका समस्याहरूलाई, शिक्षा स्वास्थ्य रोजगारीका समस्यालाई सम्बोधन गर्न सकिन्छ, प्रत्येक नागरिकको जीवनलाई कसरी खुसी सुखी बनाउन सकिन्छ।
एन्टी करेन्ट राजनीति गरिरहेको राप्रपाले पनि स्थानीय तहमा जनताको मत जित्नका लागि पुलकित घोषणापत्र तयार पारेको छ। राप्रपाले सुत्केरीलाई 3 महिनासम्म भत्ता दिने योजना अघि सारेको छ। कक्षा 12 सम्म विद्यार्थीहरूलाई निशुल्क अध्ययन गराउने माओवादी पार्टीले 2064 सालमा ल्याएको पुरानो घोषणालाई राप्रपाले बिउन्ते आएको छ। अझै नेपाली काङ्ग्रेस माओवादी केन्द्रको घोषणापत्र आउन बाँकी छ। जे जस्तो भए पनि यी घोषणापत्रहरू भने जनताले केवल कागजको खोस्टो मात्रै ठानेका छन्। देशैभरका जनताले नयाँ अनुहारहरू खोजिरहेका छन् आफ्नो र समाजको नेतृत्वको लागि। आफ्नो गाउँको निर्माणका लागि सशक्त दक्ष व्यक्तिहरूको खोजी गरिरहेका छन्। तर राजनीतिक दल त्यही अनुहार त्यही रवैया उस्तै भएपछि जनतामा पनि निर्वाचनको खासै रौनकता देखिएको छैन। तथापि वैशाख 30 को निर्वाचन सङ्घारमा आइसकेको छ। निर्वाचनलाई लक्ष्य गरेर कर्मकाण्डी झैँ लाग्ने उम्मेदवारहरूको घोषणापत्र धमाधम जारी भइरहेका छन्। विशेष गरी साझा घोषणापत्रको योजना अनुरूप दलहरूले केन्द्रीय घोषणापत्र तयार पारिरहेका छन्। ती घोषणापत्रहरू पनि यसअघि घोषणापत्रहरूभन्दा बिल्कुल फरक देखिएका छैनन्, किनकि विकास थोर बहुत भएको भए पो घोषणापत्र परिवर्तन गर्न जरुरी थियो। जस्ताको त्यस्तै रहेपछि घोषणापत्र पनि 5 वर्ष पहिलेको भन्दा फरक छैन। हामी बाँकी प्रसङ्ग जोड्छौँ ब्रेकपछि। 5 वर्षको अवधिमा स्थानीय तहका जनप्रतिनिधिले मुख्य गरी सडक निर्माण गरेका छन्। निसन्देह विकासको पहिलो पूर्वाधार नै सडक हो। सडकले नै मानिसको साना भन्दा साना अप्ठ्याराहरू समाधानका लागि सहयोग गर्दछ। तर सडक यसरी बनाइयो कि यस बीचमा हरेकको घर घरमा सडक पुर्याउने नाराले जङ्गलहरूको फडानी भए। बाढी पहिरो र भूक्षयले बर्सातको समयमा गाउँमा पहिरोको डर, तराईमा बाढीको त्रास। विकासमा नअपनाइएको संयमताले धेरै असर पनि निम्त्याएको छ। के थियो गत स्थानीय तहको निर्वाचनमा दलहरूको घोषणापत्र? हेरौँ यो रिपोर्टमा। स्थानीय तहको निर्वाचन आउन अब 21 दिन मात्र बाँकी छ। मुलुक निर्वाचनमा होमिएको छ। निर्वाचन आयोगले देशभरका सबै स्थानीय तहमा निर्वाचन कार्यालय खोलेर आफ्नो काम अगाडि बढाएको छ। निर्वाचन आयोगलाई त निर्वाचन गराउनु पर्ने आफ्नो जिम्मेवारीले सकस छँदैछ। त्योभन्दा बढी सकस राजनीतिक दल र नेतालाई देखिएको छ। उम्मेदवार टुङ्गो लगाउनु पर्नेदेखि जनता भुल्याउन घोषणापत्र समेत सार्वजनिक गर्नुपर्ने भएकाले निर्वाचन आयोगलाई भन्दा दल र तिनका नेताहरूमा बढी चटारो देखिनु स्वाभाविकै हो। मोटो किताबमा ठुल्ठुला अक्षरमा लेखेर घर घरमा पुगेर भ्रमको फेरि अस्त बाँड्दै भोट कुम्ल्याउन बानी परेकाहरूका लागि अब मौसमी खेती सुरु भएको छ। झुटो आश्वासनको पुलिन्दाले सोझो जनताको मत तान्न माहिर नेताभन्दा बढी कलाकारिता जानेका यिनीहरूले भनेको सबै बाचा पुरा गर्ने भए जनताका दिन फेरिन धेरै समय कुर्नै पर्ने थिएन। आम मतदाता रिजाउन धमाधम सार्वजनिक भइरहेका चुनावी घोषणापत्र पत्याउने मात्र हो भने यसअघि नै प्रचण्डका लागि नेपाल स्विजरल्यान्ड र काठमाडौँ महानगरपालिकामा मेयर विद्यासुन्दर साक्य मोनोरेलमा चढेर भोट माग्न आउनुपर्ने हो। पहिला संविधानलाई त नजरअन्दाज गरिन्छ, संविधानै पालना गरिँदैन। त्यसभित्र आफैले बनाएको ऐन कानुनको पनि त्यति पालना भएको देखिँदैन भने घोषणापत्र त धेरै दूर दराजको कुरा बन्न पुग्दछ। त्यो सिम्पली के हो त भन्दा चुनावको समयमा स्थानीय स्तरमा जनताले सामना गरेका समस्याहरू र आवश्यकताहरूलाई उजागर गरेर हामी तपाईँले यी सबै समस्याहरू समाधान गरिदिन्छौँ, हामीलाई मत दिनुहोस् भनेर भन्ने एउटा कमण्डलु अथवा भिख माग्ने एउटा कमण्डलु भन्छु, भाँडो मात्रै हो। तर उहाँहरूले त्यस्तो गरिराख्नुहुन्न। सुन्दा किस्सा जस्तो लाग्ने यी कुरा जनताले सम्झिए कि बिर्सिए थाहा छैन। वैशाख 30 गते टुङ्गो पक्कै लाग्ला, तर भोलि फेरिए पनि पात्र तिनै हुन्। फेरि पनि मोनोरेल र स्विजरल्यान्डको कथा नसमेटिएला भन्न सकिन्न। घोषणापत्र सार्वजनिक दलको सिद्धान्त, उद्देश्य र बाचा समेटिएको दस्तावेज हो। 5 वर्ष अघिका उम्मेदवारले घोषणापत्रमा जे लेखेका थिए ती काम गरेका छैनन्। जे लेखेका थिएनन् ती काम प्राथमिकतामा परेका छन्। डाँडा डाँडामा एक गाउँ एक भ्यू टावर बनाउने यिनीहरूको नीतिमा थिएन। एउटाले भ्यू टावर बनाएको देखेपछि त्यसैको सिको गरेर जथाभावी भ्यू टावर बनाएर बजेट सकाए। सडकको आवश्यकता, दिगोपना र जोखिमको मूल्याङ्कन नै नगरी दैलोमा सडकको ट्र्याक निर्माण गर्दा कतिको उठिवास लाग्यो, आँकडा डरलाग्दो छ।
भूकम्प गएपछि पुनर्निर्माण नभएर जनता दुखी भएका बेला त्यसै दुःखलाई हतियार बनाएर त्यति बेलाका उम्मेद्वारहरूले एकीकृत बस्ती निर्माणको अवधारणा ल्याएका थिए। तर कुनै पनि स्थानीय तहले एकीकृत बस्ती निर्माण गर्न सकेनन्। हरेक गाउँमा एक घर एक रोजगारी हट्यो बेरोजगारी भन्नेहरू पनि फेरि त्यही बेरोजगार युवासँग के मुखले भोट माग्न जाने हो। यिनको 5 वर्ष कार्यकालमा आय आर्जनको सवालमा 5% पनि काम हुन सकेन। भोट बटुल्नको लागि आफूले गर्न नसक्ने काम पनि हामी गर्छौँ भन्ने, तर कालान्तरमा गएपछि त्यो सबै काम गर्न नपर्ने किसिमको परिस्थिति है। त्यो काम नगर्दाखेरि पनि नेपाली जनताहरूले त्यसलाई चाहिँ प्रतिकार गर्ने हैन, प्रतिशोध गर्ने यस्ता कुराहरू नगर्ने कारणले गर्दाखेरि यो परम्पराकै जस्तो रूपमा रहिरहेको छ। लेख्ने बेलामा चाहिँ मिठो मिठो भाषा लेखिदियो अनि ठुला ठुला विकास निर्माणका कुराहरू राखिदिने अनि कार्यान्वयन हुने विषयमा चाहिँ नहुने। विकास भनेकै सडकको ट्र्याक खन्ने मात्रै जनप्रतिनिधिहरूको मथिङ्गलमा चित्र कोरियो। अघिल्लो पटक सडक, शिक्षा, स्वास्थ्य र रोजगारी, पर्यटन प्रवर्धन उम्मेद्वारहरूको पहिलो प्राथमिकता थियो। उत्पादन वृद्धि, बजार, रोजगारी जस्ता सपनाहरू त ती घोषणापत्रहरूमै सीमित बनेको छ। सम्भवतः जितमा रूपान्तरण नभएका उम्मेद्वारहरूले त त्यस बेलाका घोषणापत्र 5 वर्षपछि अहिले खोज्दै होलान्। त्यसैमा हल्का सम्पादन गरेर फेरि मतदाता झुक्याउन। तर जितमा रूपान्तरण भएका जनप्रतिनिधिले पनि त्यस बेलाको घोषणापत्रमा के लेखिएको थियो भन्ने सम्म याद गरेका छैनन्। अधिकांश उम्मेद्वारका घोषणापत्र उनी आफैले परिकल्पना समेत गरेका हुँदैनन्। घोषणापत्रका बुदाहरू उनका सल्लाहकार अनि जाने बुझेकाहरूले फुलबुट्टा भरेर लेखिदिएका हुन्छन्। त्यसो त ती उम्मेद्वारहरूलाई के थाहा आफ्नो घोषणापत्रमा के लेखिएको छ भनेर। हामी जनता पनि उस्तै त्यही घोषणापत्रको आधारमा मत दिएर अर्को निर्वाचन ताका घोषणापत्रमा लेखिए बमोजिम काम भयो भएन भन्ने जाँच गरी मत दिनुपर्ने हो। तर कतिपय अवस्थामा जनताले त्यो घोषणापत्रमा के थियो भन्ने समेत 4-5 वर्षमा भुलिसकेका हुन्छन्। अनि त उम्मेद्वारहरूलाई पनि हाइसन्चो लगभग अहिले यही कारण घोषणापत्र जतिसक्दो पुलकित बनाउने र मतदाताहरूलाई झुक्क्यानमा पार्ने काम दलहरू र तिनका उम्मेद्वारहरूबाट भइरहेको छ। मुलुक संघीयतामा गएपछि गाउँ गाउँमै सिंहदरबार पुग्छ भनेर ढोल पिटियो। जङ्गलमा मान्छे खान फल्केको सिंहभन्दा बढेमानका शासकहरूले गाउँ चलाउँदा आज भ्रष्टाचारले स्थानीय तह चुर्लुममा डुबेको छ। जनताका आधारभूत आवश्यकताभन्दा सत्ताको स्वार्थले रुमलिएका उनीहरू अहिले पनि फेरि सिंह जस्तै गर्जेर त्यही ठाउँमा बस्न कम्मर कसेर लागेका छन्। कुर्सीको मोह र सत्ताको स्वाद चाखेकाहरू अनेकन अस्त्र प्रयोग गरेर भए पनि फेरि सत्ता हत्याउने हत्कण्ड अपनाउँदैछन्। जनताको समस्या भाँडमै जाओस्, छोराछोरी विदेश पढ्न जान पाए कि पाएनन्, आफन्तले जागिर पायो कि पाएन, आफ्ना नाता गोता ठाउँमा पुगे कि पुगेनन्, यही कुरा भन्दा माथि उठ्न नसकेका यिनीहरूलाई नै फेरि चाहिएको छ त्यो घुम्ने कुर्सी। स्थानीय तहमा 5 वर्ष शासन गरे, जनताका जनजीविकासँग जोडिएका विषयमा कसले के गरे त? सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो, के जनताले त्यो कुराको अनुभूति गर्न पाए? स्थानीय तहमा जनताले धेरै ठुलो कुराको पक्कै अपेक्षा गरेका छैनन्। सपना बाँड्नुहुन्छ, त्यो सपना बाँड्ने भनेको त सपना त साकार त हुँदैन। त्यस्तै गरी उहाँहरूको यो सपना बाँड्ने भनेको तत्कालको मलम लगाउने जनताहरूलाई दिने एउटा आश्वासन हो अथवा सपना बाँड्ने हो। त्यसको आधारबाट मत आउँछ भनेको न त उहाँहरू चुनाव जितिसकेपछि घर दैलोमा पुग्नु। टाढाबाट पानी बोक्नुपर्ने समस्या भएकाहरूले घर छेउमा धारा भए हुन्थ्यो भने होलान्। आफ्नै खेतबारीमा उत्पादन गरेको अन्न बजारसम्म बेच्ने वातावरण खोजे होलान्। घर करेसाबारीमा उत्पादन गरेको तरकारी फलफुल बेच्न बजारको माग गरे होलान्। तर कुनै स्थानीयताका शासकहरूको यी सानाभन्दा साना कुरामा ध्यान गयो? खोलाको ढुङ्गा गिटी बेच्न र केन्द्र सरकारले बजेट पठाउँछ अनि खाउँला भनेर मुख ताकेर बसेका यिनीहरूलाई जनताका यी समस्याले के छुन्थ्यो होला र? आफ्नो स्थानीय तहलाई आत्मनिर्भर बनाउन कसैले भूमिका खेले? लाखौं खर्च गरेर चुनाव जितेका यिनीहरूलाई खर्च उठाउनकै ध्याउन्नले फुर्सद भएन, अरू कुरा कहाँबाट सोचुन्? चुनावका समयमा रात बिरात जनताको घरमा पसेर विभिन्न प्रलोभनमा भोट कुम्ल्याएका नेताहरू चुनाव जितेर अबिर दलेको दिनदेखि ती सर्वसाधारण जनतालाई सम्झन समेत भ्याउँदैनन्। जनताको आधारभूत आवश्यकता घाँस बाँस कपासको त परकै कुरा, कुर्सीको रागले उग्राएपछि सर्वसाधारण जनताले नमस्कार गर्दा पनि नदेखे जस्तो गर्छन्। यो हिजो पनि आज पनि र भोलि पनि
चलिरहने चलन हो। जबसम्म एउटै भाँडामा हाँसले दुध र पानी छुट्याए जस्तो जनताले यस्ता पात्रहरूलाई चुनावमा फिल्टर गर्दैनन्, यिनीहरूको राज चलि नै रहन्छ। झुटा आश्वासनले जनता भ्रमित हुँदा 1-2 पटक होइन कयौं पटक यस्ता पात्रहरूले इन्ट्री पाइरहन्छन्। तर नेपाली जनताले 2/3 मत दिएर 5 वर्षसम्म पुरापुर काम गर भन्ने बेलामा पनि ती सबै कुराहरू त भएन नि। यो अथवा त्यो बहाना गरेर अलट हल गरिया हुनाले यसलाई चाहिँ मैले के भनेको छु भने यो ब्ल्याङ्क चेक जस्तो के है, सही गरेर दियो त्यो चेक चाहिँ ब्याङ्कमा गइन्जेलसम्म त्यसलाई चाहिँ भुक्तानी पाइन्छ कि पाइँदैन भन्ने कुरामा धर्मरै हुने। अब त्यो चेक बााउन्स भन्छन् के, लक्ष्य गरे अनुसारको चाहिँ काम भएन भनेदेखि अथवा चेक अनुसारको पैसा भुक्तानी भएन भने कारबाही हुन्छ भन्ने हुन्छ। तर हाम्रो यहाँ त यो घोषणापत्रमा आएका कुराहरू कार्यान्वयन भएनन् भने नि कसैलाई केही छोलेपोले नलाग्ने भए हुनाले यो प्रवृत्ति बढिराखेको छ। गाउँ समाजमा पनि राम्रोलाई भन्दा हाम्रोलाई रोज्ने परिपाटीको विकास हुँदा फेरि पनि ती अनुहारहरू दोहोरिनेमा दुई मत छैन। नेताहरूलाई मात्रै गाली गरिरहनु भन्दा पनि यस्ता व्यक्ति रोज्ने तपाईँ हामी पनि केही हदसम्म यसका हिस्सेदारी हौँ। संहिताको मर्मअनुसार स्थानीय तहले आफ्नै आय स्रोतको वृद्धि गरी आफै परिचालन गर्ने र गाउँको विकास गर्ने नीति हो। तर केन्द्र सरकारबाट जे जति खटाइ आयो त्यति नै खर्च गरेर बस्ने स्थानीय तहका जनप्रतिनिधिहरूको मती 5 वर्षमा पनि सुध्रिएन र बजेट अभावले विकास गर्न सकिएन भन्दै अहिले पन्छिने काम गरिरहेका छन्। घोषणा पत्रमा अब स्थानीय आय आर्जन र स्रोत विकासका कार्यक्रमहरू कति समावेश भए भन्ने कुराको लेखाजोखा मतदाताहरूले गर्न जरुरी छ। विकसित मुलुकहरूमा हाम्रा जस्ता उम्मेदवारहरू घर घरमा गएर भोट माग्दैनन्, ठुला ठुला आम सभाहरू पनि हुन्नन्। उम्मेदवार र पार्टीले जारी गरेको घोषणापत्र पढेर बुझेर जसको घोषणापत्र चित्त बुझ्दो छ उसैलाई गएर मत दिने गर्दछन्। तर नेपालमा यो किसिमको स्थिति बसिसकेको छैन। अझै पनि उही पुरानै ढर्रामा चुनावी प्रचार प्रसार गर्ने, घर दैलो गर्ने र महँगो जमघटहरू गर्ने स्थिति कायमै छ। प्रविधिको युगमा प्रचार प्रसारको शैली पनि बदलिनु पर्ने हो। घोषणापत्र वास्तविक धरातलमा रहनुपर्ने हो। जे हुनुपर्ने हो त्यो भइरहेको छैन, जे नहुनुपर्ने हो त्यो भइरहेको छ। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।